सामान्य सभामुख महोदय म यसै पनि आज यो विनियोजनका सन्दर्भमा बोल्न उपस्थित हुँदै नै थिएँ र जति पनि विषयवस्तुहरू उठेका छन् धेरै पटक मैले यस विषयमा स्पष्ट पनि गरिसकेको हो तैपनि आज फेरि मेरो यसै म स्पष्ट गर्छु भनेर म त्यसको लागि तयार थिएँ त्यसका बावजुद यहाँ मान्ने सदस्यज्यूहरूलाई के लागेछ भने यो निर्वाचन आयोगको जिल्ला जिल्लामा जुन कार्यालयहरू छन् त्यसको स्वतन्त्र अस्तित्व नै नरहने भयो भन्नै परेछ केही मान्यजीहरूले यो विषय यहाँ उठाउनु भयो हामी लोकतन्त्रको लागि जेल नेल प्रवासन आबादिक निर्वाचन पद्धति लोकतन्त्रको एउटा अभिन्न हो त्यो बिना लोकतन्त्र त्यो नाउँ मात्रैको लोकतन्त्र रहन्छ र रह यो निर्वाचन निष्पक्ष स्वतन्त्र हुनुपर्दछ सरकारको कुनै पनि खाले हस्तक्षेप कुनै पनि बाधा व्यवधान सरकारले गर्नु हुँदैन बरु सरकारले त्यो निर्वाचन स्वतन्त्र निष्पक्ष भइरहित आम मतदाताहरूले आम नागरिकले बिना डरभर आफ्नो जुन प्रतिनिधिलाई चुन्न मन लागेको छ जुन पार्टीलाई मतदान दिन मन लागेको छ भएरै ढङ्गबाट स्वतन्त्रतापूर्वक त्यो अधिकार प्रयोग गर्न पाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो हाम्रो सरकारमा बसेको दलहरूको पनि मान्यता हो यहाँहरू सबैको पनि मान्यता हो मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीको पनि मान्यताको मान्यता हो यसैको लागि दसौँ वर्ष पन्ध्रौँ वर्ष जेल जीवन बिताए प्रवासन भोके लाठी मुंगरी खाए विस्थापन भए त्यस कारण सबभन्दा ज्यादा निर्वाचन आयोगको स्वतन्त्र अस्तित्वको पक्षपाती हामी छौँ त्यस कारण म मा मान्यजीहरूलाई म मा यो विश्वास दिलाउन चाहन्छु यसमा काहीँ कतै पनि शङ्खा उब्जिने ठाउँ रहन नदिन सरकारको सम्पूर्ण कोसिस रहन्छ हामीले यस विषयमा पार्टीका प्रतिनिधिहरू निर्वाचनमा आयोगमा गएर पनि यो विश्वास दिलाइसकेका छन् स्वयं प्रधानमन्त्रीकोमा निर्वाचन आयुक्तहरू चाहिँ आउनुभयो म पनि त्यहाँ स्वयं उपस्थिति थिएँ र उहाँको चासो चिन्तालाई हामीले निवारण त्यस बेलामा पनि गरे हौँ र त्यसपछि यो सम्मानित सदनमा उभिएर पनि मैले यो स्पष्ट पार्या हौँ अवश्य पनि त्यस बेलामा हामीले यो जुन विभिन्न कार्यालयहरूलाई कुन रहने कुन नरहने कुनको कहाँ रहने कसरी रहने रहनै नपर्ने त्यसको विषयमा खनाल आयो को प्रतिवेदन कार्यान्वयन भएन त्यो कहाँ बस्या छ कुन दराजमा थन्किया छ भन्ने कुराहरू पनि आयो त्यसकारण अहिले आर्थिक रूपमा पनि समस्या छ देशलाई र कतिपय कार्यालयहरूको आवश्यकता कस्तो छ रूपमा कहाँ कसरी भन्ने बारेमा त्यो आयोगले जुन रिपोर्ट दिएको थियो त्यसलाई पनि फेरि अध्ययन गराएर अहिलेको मुख्य सचिव वैकुण्ठ अर्यालजीलाई हामीले थप अध्ययन गर्न लगायौँ कुन चाहिँ अहिले इम्प्लिमेन्टेसन गर्न सकिन्छ चा, कुन चाहिँ गर्न आवश्यक छैन उहाँले बिसवटा कार्यालयहरूको बारेमा यहाँ उल्लेख छ अनुसूचीमा यो बजेट वक्तव्यको त्योभन्दा ज्यादा अझ प्रस्ताव गर्नुभएको थियो तर व्यवहारिक रूपमा हेर्दाखेरि हामीले विभिन्न कार्यालयहरूको बारेमा एउटा निष्कर्षमा चाहिँ हामी, हामी पुग्यौँ अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारिजी भनेका थिएनौँ तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो हामीलाई के लाग्यो भने तत्कालको अवस्थामा तत्कालको अवस्थामा यहाँ जिल्ला निर्वाचन कार्यालयको आउँदाखेरि यहाँ के पर्न गएछ भने खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वा निर्वाचन इकाइ रहने अब पाँच वर्षसम्म यसको धेरै काम नहोला त्यसो हुनाले यसमै यो त्यहाँको परिसर छ बिल्डिङ छ त्यही नै यसको स्वतन्त्र रूपमा चाहिँ कार्यालय भए चाहिँ भइहाल्छ भन्ने चा, आशयका साथ यो पर्न गयो तर समग्र स्टेक होल्डरसँग छलफल गरिसकेपछि थप निर्वाचन आयोगसँग कुराकानी भइसकेपछि सबै आफ्नो नेतृत्व तहमा पनि कुराकानी भइसकेपछि हामी स्पष्ट छौँ हाम्रो कुनै पनि मन मनसा यसको स्वतन्त्र छुट्टै अस्तित्वलाई नकार्ने समाप्त पार्ने कुनै हाम्रो मनसा थिएन र सुस्पष्ट रूपमा फेरि पनि म के दोहोऱ्याउनु चाहन्छु भने जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन् अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ यसको स्वतन्त्र अस्तित्व अझ काम कारवाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पऱ्यो त्यो सरकार गर्न तयार छ त्यस कारण यो कुनै खारेजी हुँदैन जिल्ला निर्वाचन कार्यालयहरू जसरी निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यस बारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन र मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी काहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ त्यो हाम्रो प्रतिबद्धता हाम्रो कमिटमेन्ट हो र हाम्रो विश्वास हो यो विश्वास हो त्यस हुनाले हाम्रो विश्वासै भएको हुनाले हामी पो यो विषयलाई कमजोर पार्न चाहन्छौँ कि यसलाई हटाउन चाहन्छौँ कि यसलाई सिडियोको अन्तर्गत पो राख्न चाहन्छौँ कि भन्ने किसिमको जुन किसिमको सम्प्रेषण भएको छ कुनै सत्यता छैन र यसको स्वतन्त्र अस्तित्व रहन्छ स्वतन्त्र रूपमा निर्वाचन कार्यालयहरू चाहिँ काम गर्नेछन् जसरी उहाँहरूले चाहिँ चलाउनु भएको छ त्यसरी नै चल्नेछ र यो खारेज हुँदैन कार्यालयहरू जस्तो छ त्यसै गरी चल्छ चा, त्यो म विश्वास दिलाउँछु त्यही किसिमबाट सरकारले प्रबन्ध मिलाउँछु धन्यवाद